मेरो नाम विजय थापा हो म धरान अमेरिका समाजको संस्थापक अध्यक्ष भएको यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु मेरो प्रश्न छ पूर्व प्रधान सेनापति रुकमंगत कटवालजीलाई यहाँले विभिन्न चरणमा धेरै यहाँ मन्त्रवार्ता पनि हामीले हेर्यौँ र यहाँ सर्वप्रथम त यहाँ को यस संयुक्त राज्य अमेरिकाको बसाइलाई शुभ बसाइको लागि म शुभकामना दिन चाहन्छु मेरो प्रश्न सिधा छ यहाँले भन्नुभएको थियो नेपाली सेना नेपालको नेपाली जनताका लागि हुन्छ नेपाली जनताका लागि समर्पित हुन्छ र मेरो सानो यसमा के प्रश्न छ भने यदि नेपाली सेना नेपाली जनताका लागि हो भने समर्पित छ भने नेपाली जनताले जनमतबाट अथवा चुनावबाट जनताले जिताएको दल जनादेशबाट प्राप्त सबैभन्दा ठुलो दलले अराएका कुराहरू अथवा उहाँले भनेका कुराहरूमा यहाँ कहिलेकाहीँ त्यहाँ कहीँ अलिकति केही रूपमा कुराहरू हामीले हामी परदेशमा बस्नेले केही देख्दछौँ भने ठुलो दलको ले जनादेशले प्राप्त गरेको ठुलो दलसँग यहाँको सम्बन्धमा अलिकति के चिस्यापन हामीले देख्यौँ हामीले सुन्यौँ त यो के भएको रहेछ के कृपया झर्को नमानिकन एउटा हामीलाई भनिदिनु मैले तपाईँको प्रश्न गरिदिन्छु चाँडै इस्युमा म छोटकरीमा बताउन कोसिस गर्छु है सबभन्दा पहिला त म एउटा कुरा क्लियर गरौँ म यहाँ सफाइ दिन आएको चाहिँ होइन है एभ्रिबडी सुड अन्डरस्ट्यान्ड है म सफा म अन्तर्क्रिया गर्न आएको सफाइ दिन आएको है यो चाहिँ बुझौँ सबै आइ भेरी स्पेसिफिक यहाँ सफाइ भन्ने शब्द प्रयोग भएको जस्तो लाग्छ सबभन्दा पहिला अब यो चाँडा इस्युमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु सबभन्दा पहिला हाम्रो संविधानमा अहिलेको इन्टरिम संविधान हाम्रो नेपालका अहिले ठुला नेसनल डकुमेन्ट भनेका दुईवटा छन् एउटा अन्तरिम संविधान एउटा चाहिँ कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट या विस्तृत शान्ति सम्झौता हामीले अहिले नेपालका विभिन्न राजनीतिक दल सङ्घ संस्था सबले मान्ने त्यही दुईवटा डकुमेन्ट हुन् मुख्य डकुमेन्ट हो संविधानमा के लेखिएको छ तपाईँहरूलाई सबैलाई थाहा होला सबभन्दा पहिला सल्लाह र सहमति भन्ने चिज छ संविधानमा लेखिया छ त्यो अर्को कुरा कन्फ्रेन्सिभ पिस एग्रिमेन्ट पनि त्यही लेखिया छ र त्यहाँ चाहिँ कसले कहाँ के गर्ने कति महिनामा टाइम सबै त्यहाँ तोकिया छ दफा दफामा त्यहाँ चाहिँ क्लियरली मेन्सन गरेको छ हामीले के भनेको भनेदेखि नेपाली सेनाले नेपाली सेना जहिले पनि देशको कानुन अनुसार चल्छ संविधान अनुसार चल्छ र त्यो कानुन जनताका जनप्रतिनिधिले बनाएको कानुन हो मिलिट्री ल जनताका जनप्रतिनिधिले बनाएको कानुन हो त्यो नेपाली सेनाले आफै नेपाली सेनाको प्रधानमन्त्रीले के अरे प्रधान सेनापतिले बनाएको कानुन होइन त्यस्तै कन्फ्रेन्सिभ पिस एग्रिमेन्ट त्यसमा विभिन्न विधानहरू छन् त्यहाँ लेखिएका छन् कसले कहाँ कहाँ के गर्ने भनेर त्यस कारणले नेपाली सेनाले भनिराखेको के हो भनेदेखि हामी कानुन अनुसार चल्छौँ कानुन तोड्यौँ भनेदेखि हामीलाई कानुन अनुसार के पनिसमेन्ट गर्नु पऱ्यो भने हामी राजी छौँ रेडी छौँ तर कानुन नमिस्दिनुहोस् भन्ने हाम्रो भनाइ हो यदि त्यो कानुन सान्दर्भिक छैन त्यो कानुन व्यवहारिक छैन त्यो कानुन समसामयिक छैन भनेदेखि त्यो कानुन जनताका जनप्रतिनिधिले बदलिदेऊ त्यसलाई पनि हामी मान्छौँ त्यसलाई पनि च्यालेन्ज गर्ने कुरा रहेर हाम्रो मुख्य भनाइ यति हो अब यसमा नेपाली सेनालाई प्रहरी अब सशस्त्र प्रहरी निजामतीहरूलाई कति के अरे 30 वर्ष लगाउने भन्ने कुराहरू आए निजामतीलाई चाहिँ यति वर्षमा चाहिँ अवकाश दिने 25 वर्षमा भन्ने कुराहरू आयो दुनियाँभर आयो जब नेपाली सेनालाई 30 वर्ष लगाउने भन्ने कुरा आएपछि मैले के भने भनेदेखि नेपाली सेनाले के भने भनेदेखि यो 30 वर्ष लगाउनु भने संसारमा यस्तो नियम कहीँ पनि छैन नर्थ कोरियामा पनि मैले भनेको नर्थ कोरियामा पनि 70 वर्ष पुगेपछि त्यो एउटा जनरल 70 वर्ष उमेर भएपछि मात्रै पोलिटब्युरोको सदस्य हुन पाउने रहेछ 70 वर्ष उमेर पुगेपछि मात्रै अब हाम्रो सेनामा के हुन्छ भनेदेखि 30 वर्ष लगायो भने के हुन्छ म भनिदिन्छु तपाईँहरू हाम्रो जस्तै यहाँ अमेरिकन आर्मीमा रेजिमेन्टल सार्जेन्ट भन्ने हुन्छ
त्यस्तै हाम्रो इन्डिया पाकिस्तान बङ्गलादेश नेपालमा सुविधा मेदर भन्छौँ हामीले कुरा त्यही त्यो चाहिँ त्यही पल्टनमा जन्मन्छ र त्यही पल्टनमा रहेर आएको छ त्यो मान्छे भनेको त्यो पल्टनको फर्ममा अलिकति हो र नेपाली सेनामा सानो आर्मी भएको कारणले त्यो अफिसर चाहिँ दुई वर्षको मात्रै लाइफमा बिताउँछ त्यहाँ अनि त्यो पल्टनको मुख्य मान्छे भनेको त्यसको गार्जेन भनेको त्यसको मातापिता भनेको शान्तिको बेलामा लडाइँको बेलामा हरेक कालखण्डमा त्यसले नै पल्टनको दफम भएर काम गर्छ त्यो पल्टनको हरेक मान्छेलाई चिनेको हुन्छ को चोर को खटा को चाहिँ बलियो इत्यादि संसार चिना हुन्छ किन त्यो त बिसौँ वर्ष त्यो पल्टनमा बस्छ त्यसको के हुन्छ भने पाँच वर्ष त्यो चाहिँ पाँच वर्ष कि सुधार मित्र खान पाउँछ या बत्तिस वर्ष नोकरी गर्न पाउँछ त्यहाँ मैले क्लियर गर्न सकिनँ या पाँच वर्ष सुधार जसको ठाउँ खान पाउँछ या बत्तिस वर्ष उमेर के अरे नोकरी सरी नोकरी गर्न पाउँछ त्यो जुनमा जुन पहिला हुन्छ त्यसैको भरमा त्यो रिटायर हुन्छ अब सुविधा मेजर कहिले हुन्छ त अक्सर त्यसको यो सर्भिस चाहिँ सत्ताइस अट्ठाइस वर्ष नभएको त्यो सुविधा मेजरै हुँदै त्यो सिस्टमबाट छिर्दै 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 त्यो फिकर हुँदै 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 आउँदाखेरि भनेपछि हत खान्छ तिन वर्ष दुई वर्ष तिन वर्ष दुई वर्ष खान्छ कसै कसैले भेरी रियर केसेसमा मात्रै पाँच वर्ष खान्छ भनेपछि त्यो बत्तिस वर्ष या पाँच वर्ष खायो मान्छे पनि तिस वर्ष लगाएपछि त त्यो पनि जाने भनेपछि पल्टाउने जुन खम्बा मूल खम्बा त्यो निराला हुन्छ नि पहाड निराला प्रिन्सिपल पिलर अफ द रेजिमेन्ट त्यो फलो भनेपछि अब त्यो जुन सुरुवात त्यो पल्टन झडान झडान घुर्नमा तासको घर जस्तो भत्किन्छ त्यस्तै नेपाली सेनामा फुल कर्नेल हुनलाई कमसेकम सत्ताइस अट्ठाइस वर्ष नोकरी भइसक्यो हुन्छ त्यो फिल्टर हुँदै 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 अरू निजामतीमा जस्तो कम्पिटिसनमा बसेर जहाँ थिएर त्यहाँ प्रमोसन हुँदै उसलाई लेफ्टेनेन्ट कर्नेल भइसकेपछि तिनवटा टर्ममा आर्मी जहाँ लेफ्टेनेन्ट कर्नल भइसकेपछि या पाँच वर्षको लेफ्टेनेन्ट कर्नल थाहा पाउँछ र त्योभित्र त्यसले फुल कर्नल हुनुको लागि विभिन्न क्वालिफिकेसनहरू त्यसले प्राप्त गर्नुपर्छ क्वालिफाई हुनु पऱ्यो फुल कर्नल हुनुको लागि क्वालिफाई पनि हुनु पऱ्यो फेरि फुल कर्नल कसरी खाली हुनु पऱ्यो होइन भनेदेखि त्यो जस्तोसुकै प्रिलियन्ट हो जतिसुकै क्वालिफाई जतिसुकै माथि भयो राइटर रिटायर है त्यसैले एउटा उमेरको हद लाग्छ एउटा टर्मको हद लाग्छ एउटा चाहिँ त्यो खाली हुन्छ तिनवटा हात लाग्छ लेफ्टेन्ट कर्नल भन्ने बित्तिकै त त्यसरी फिल्टर भएर गएको हुन्छ र त्यो फुल कर्नल सबै फुल कर्नलहरू तिस वर्ष पुगिसक्यो भनेपछि तिस वर्ष लगाउन साथ त फुल कर्नल जति सबै स्वाहा भयो एक्सेप्ट कपाल अफ टेक्निकल फुल कर्नल भनेपछि अब यो दुईवटा हुन हुँदा छ नेपाल आर्मी डिसमेन्टल मात्रै होइन डिस्ट्रोय हुन्छ त्यसरी मैले के गरेँ भनेदेखि राज्यको एउटा स्थिरता र स्थायित्वको शक्ति नेपाली सेना जसले पृथ्वीनारायण शाहको अगुवाईमा नेपाली जनताको साथ लिएर देशको अस्तित्व खडा गर्यो देशको राष्ट्रियता जगाउने क्रममा ठुल्ठुला लडाइँहरू लड्यो विश्वमा गएर ठुल्ठुला लडाइँ लड्यो त्यो पनि प्रजातान्त्रिक पद्धतिको पक्षमा लडाइँ लड्यो त्यहाँ यस्तो शक्तिले आज यस्तो संक्रमणकालीन अवस्थामा हेर्नुहोस् तपाईँहरूले एक मधेस एक प्रदेशको कुरा गर्नुहुन्छ चौध प्रदेशको कुरा गर्नुहुन्छ यहाँ अनेकका चाहिँ कम्युनल कुराहरू गरिराख्नु भएको छ अनेक चाहिँ धर्ममा उसमा चाहिँ कम्युनिटीमा भाषामा भेटीमा अहिले चाहिँ एक सय तिनवटा चाहिँ के भन्छ कम्युनिटी छन् हाम्रो नेपालमा 95 चाहिँ डायलेक्ट छन् ल्याङ्ग्वेजेस आर स्पोकन इन नेपाल त्यस्तो देशमा एउटै मात्र यस्तो शक्ति छ जसले त्यसलाई थालेर बस्न सक्छ त्यो भन्दाखेरि तपाईँहरू कतिले मलाई भन्न सक्नुहुन्छ कि नेपाल आर्मीले इन्डियासँग लड्दैन चाइनासँग लड्दैन भन्न सक्नुहुन्छ अहिलेको जमाना भनाइ लड्ने होइन डिटरेन्स भन्छ नि डिटरेन्स त्यो डिटरेन्स पैदा गर्ने हो पत्रकारदेखि किन लड्छ मान्छे त्यसले लेखिदिन्छ नि भोलि गएर त पिट्दैन नि अनि त्यो पिट्ने काट्ने कुट्ने मान्छे पनि हो पत्रकार गरेर यहाँ रहेछ बाबा गर्नु भएन भने डिटरेन्स त्यस कारणले त्यस्तो संस्थालाई नचलाउनु किन यहाँ शासन प्रशासनका कुरा छन् यहाँ चाहिँ राज्य विभाजनका कुरा छन् पुनः संरक्षणका कुराहरू छन् नेपाल हेर्नुहोस् तिब्बत हेर्नुहोस् उत्तर प्रदेश हेर्नुहोस् कतिवटा नेपाल भन्छन् त्यहाँ नेपाल अहिले चौध गणराज्य खडा गर्ने त्यो पनि के को आधारमा जात जाति भाषा भागी भेगीको आधारमा चौधवटा गणराज्य हुन साथ कतिवटा चौधवटा चिफ मिनिस्टर चौधवटा क्याबिनेट चौधवटा गभर्नर चौधवटा इन्सपेक्टर जनरल चौधवटा पुलिस अब हेर्नुहोस् तमासा पैसा खै कहिले दिन्छ वर्षिन्छ
Now then.